आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारिज गरेको उल्लेख भएकोले आयोजनाको कामकारबाहीमा अन्योलता देखिएकोले तत्काल मेलम्ची खानेपानी विकास समिति बिउटाउनु पर्ने वा अन्य आवश्यक निर्णय लिनुपर्ने। दुई, मुहान क्षेत्रको स्थानीय तहको माग सम्बन्धमा सम्बन्धित पालिकासँग छलफल गरी टुङ्गोमा पुग्नुपर्ने। तिन, सिएमसीले राखिएका माग कानुनको परिधिभित्र रही सम्बोधन गर्न आवश्यक कार्य गर्नुपर्ने। चार, वर्षैभरि पानी पथान्तरणका लागि फास्ट ट्र्याकमा कार्यान्वयन गराउन आवश्यक निर्णय लिनुपर्ने। पाँच, कर्मचारीको तलब सुविधा लगायतका विषय तत्काल सम्बोधन गर्न आवश्यक छ, दीर्घकालीन रूपमा गर्नुपर्ने। एक, बाढी पहिरोपछि सोको कारणबारे एसियाली विकास ब्याङ्क लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अध्ययन गरी पेश गरेको प्रतिवेदनको निष्कर्ष अनुसार आयोजना अगाडि बढाउनु पर्ने।